Genius Voice. देशमा उपलब्ध प्राकृतिक स्रोतहरूको उचित व्यवस्थापन र वातावरणीय न्याय हुन सकेमा मात्र मुलुकमा शान्ति र स्थिरता कायम हुन सक्ने आदिवासी अधिकार कर्मीहरूले दावी गरेका छन्। प्राकृतिक स्रोतमा आदिवासी जनजातिको अग्राधिकारको अवधारणा अन्तर्राष्ट्रिय कानूनमा भए पनि नेपालमा यसको कार्यान्वयन हुन नसकेको उहाँहरूको धारणा थियो। नेपाल आदिवासी जनजाति अपाङ्ग संघको आयोजनामा भएको प्राकृतिक स्रोत साधन व्यवस्थापन र सांस्कृतिक सम्पदा संरक्षणमा आदिवासी जनजाति र सरोकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै आदिवासी मानव अधिकार सम्बन्धी वकिल समूह लाहोर निपका उपाध्यक्ष अधिवक्ता शंकर लिम्बुले देशमा उपलब्ध प्राकृतिक स्रोतहरूको अवस्था र सांस्कृतिक वातावरणीय न्याय कार्यपत्र प्रस्तुत गर्नुहुँदै नेपालको वर्तमान अवस्थाले भविष्यमा इजरायल र युक्रेन बन्ने सम्भावना देखाएको बताउनुभयो। वातावरण संरक्षण गर्ने यो सबै कुरा जोगाउने भनेको त कागजले जोगाउने रहेछ, मान्छेले होइन रहेछ। त्यसकारणले आजको यो बसाइमा यहाँहरूलाई नम्र निवेदन गरेको कुरा के हो भने कागज बनाउने कुरामा, कागज भने कानुनको कागज बनाउने कुरामा ढिला नगरौँ भन्ने मेरो यहाँहरूलाई मैले अध्ययन गरेको हुना यो मेरो अध्ययनबाट आएको मलाई लागेको कुरा मैले यहाँहरूसँग सेयर गरेँ। उहाँले देशमा उपलब्ध स्रोत र साधनको तथ्याङ्कको अभाव रहेको बताउनुहुँदै स्थानीय तहहरूको विशेष भूमिकाको अपेक्षा गर्नुभयो। कार्यक्रममा थारू आएको अध्यक्ष विष्णु चौधरीले आदिवासी जनजातिसँग छलफल र परामर्श नगरी देशमा प्राकृतिक स्रोत साधनको दोहन भइरहेको बताउँदै आदिवासीहरूले वातावरणीय न्याय चाहेको बताउनु भएको थियो। स्थानीय समुदाय भने पनि आदिवासी जनजाति भने पनि के लाभ पाउने भन्ने विषय चाहिँ ठोस धारणा बनेको अवस्था देखिँदैन। अब त्यो बाँडफाँड त गरिरहेछ, तर कसले चाहिँ त्यो स्थानीय अथवा समुदायलाई कसले चाहिँ त्यो दिने त होइन, कुन तहले चाहिँ मतलब त्यहाँ जे समस्याहरू छ होइन त्यसले सम्बोधन गर्ने भन्ने कुराहरू त्यो कसले सम्बोधन गर्ने भन्ने विषय नै क्लियर छैन होइन। सङ्घले गर्ने, प्रदेशले गर्ने, स्थानीय तहले यस्ता विषयहरू चाहिँ क्लियर भएर चाहिँ आउनुपर्छ जस्तो लाग्छ। यो समस्याहरू छन् र खास गरिकन समुदायसँग छलफल नगरिकन प्राकृतिक स्रोत साधनको व्यवस्थापन गर्न खोज्दाखेरिको धेरै चाहिँ कन्फ्लिक्टहरू चाहिँ देखिरहेको अवस्थाहरू पनि देखिएको छ र स्थानीय समुदाय आदिवासी जनजातिले त्यसको चाहिँ लाभ लिन नसकिरहेको अवस्था चाहिँ हामी देख्छौँ। अहिले स्थानीय उसमा चाहिँ तहमा आए पनि त्यसको अब विभिन्न स्रोत साधनहरूको हुन्छ, गिटी बालुवा यो जङ्गल यस्ता ठेक्कापट्टाहरू हुन्छ, ठ्याक्कै बाहिरको मान्छे आएर त्यहाँ चाहिँ भरमार चाहिँ प्रयोग गरिराखेको हुन्छ। स्थानीय समुदाय हेरे होइन केही पनि नपाइराखेको अवस्था चाहिँ देखिन्छ। आदिवासी जनजाति आयोगको अध्यक्ष रामबहादुर थापा मगरले आयोगले आदिवासी जनजातिका विषयवस्तुलाई उठान गरी सरकारलाई सिफारिस गर्ने काम भएकोले सिफारिस गरेका विषयहरू कार्यान्वयनको चरण भने सरकार स्वयंले गर्ने बताउनुभयो। सिफारिस कार्यान्वयनको सन्दर्भमा सरकार निकै कमजोर रहेको बताउनुभयो। आयोगले के गर्ने, यो हाम्रो काम कसले गर्छ भन्ने विषयमा चाहिँ केही कुराहरू आएका छन्। यसमा चाहिँ मैले के भन्न चाहन्छु भने बेसिकली यो काम गर्ने सरकारले हो। तपाईँहरूले एकदम यो कहिलेकाहीँ हामी चाहिँ हाम्रो आफ्नो अधिकार के भन्छ अधिकार क्षेत्र नबुझ्दा हामीले आफ्नो कुराहरू नजान्दाखेरि पनि हामी दुःख पाउँछौँ कि। त्यस कारणले यो चाहिँ हामी सबैले के कुरा बुझ्नु पर्यो भने यो काम गर्ने चाहिँ सरकारले नै हो, आयोगले होइन। इम्प्लिमेन्टेसन गर्ने कि सरकारले नै हो। आयोगले चाहिँ अघि समावेशी आयोगको मानिसहरूले भनिसक्नु भएको छ हामीले नीति बनाएर चाहिँ दिने हो भन्ने। अब यो सरकारलाई नै जिम्मेवार, आज नगरपालिकाको साथीहरू चाहिँ आउनुभएको छ होइन, उहाँहरूलाई म विशेष ध्यानाकर्षण गराउन चाहन्छु। अब यसको विषयमा के हो भने खास गरी आदिवासी जनजाति आयोगले हरेक वर्ष नगरपालिकादेखि लिएर गाउँपालिका र यो जुन यो 3 तहको सरकार छ नि सबैलाई चाहिँ यो नेचरल रिसोर्सेसदेखि लिएर तपाईँ यसको डिस्ट्रिब्युसन र कल्चरल हेरिटेज सबैको बारेमा चाहिँ सिफारिस गरेको छ। तपाईँलाई कतिको जानकारी छ आदिवासी जनजाति आयोगको रिपोर्टमा पनि छ र त्यो वेबसाइटमा पनि छ हामीले के गर्यौँ भनेर। यो अहिले पनि हामीले 21वटा चाहिँ सिफारिस गर्दैछौँ। तपाईँहरूलाई अब यो पर्सि राष्ट्रपतिले टाइम दिनुभएको छ, 2-3वटा कुरा म भनिदिन्छु। एउटा चाहिँ तपाईँहरूको संस्था सम्बन्धी अपाङ्गतालाई चाहिँ
डिसएग्रिगेट गरेर चाहिँ त्यसमा समानुपातिक गर्नु पर्यो आदिवासी जनजातिको भन्ने छ। अस्ति एउटा सुझाव पनि त्यही आएको थियो। सेकेन्ड चाहिँ यो तपाईँले गर्नुभने यो वन ऐनलाई चाहिँ सुधार्ने होइन, त्यो पनि हामीले चाहिँ सिफारिस गरेका छौँ। र अर्को चाहिँ यो नेचरल रिसोर्सहरूको बारेमा त्यो गरेका छौँ। यसै गरी राष्ट्रिय समावेशी आयोगका सदस्य हरिदत्त जोशीले प्राकृतिक स्रोत साधन प्रयोगको विषयमा स्थानीय सरकारले कानुन बनाउन आवश्यक रहेको धारणा राख्नुभयो। अग्राधिकारको कुरो स्थानीयलाई भन्ने बित्तिकै सकिएको थियो। स्थानीय को छ भन्ने कुरो 80% मोर देन 80% चाहिँ आदिवासी जनजाति नै त्यसमा छन्। एउटालाई मात्र संरक्षण गर्यो भनेर एउटालाई चिडाउने काम त भएन। तर सम्बोधन कसको लागि भयो भन्दाखेरि त्यही आदिवासी जनजातिलाई नै भयो। कानुन बने पनि त्यसको चाहिँ लोकलाइजेसन नगर्दाखेरि, स्थानीय तहमा कानुन नबनाउँदाखेरि त्यसको प्रभाव थाहा हुँदैन है। अनि शङ्कर सरको प्रस्तुति चाहिँ बडा मजाको थियो, बौद्धिक थियो। अनि त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि काठमाडौँको त म धेरै वर्षदेखि चाहिँ म 40-41 सालदेखि काठमाडौँमा बसेँ। नेवार साथीहरू मेरो चाहिँ अब सङ्गत, उनीहरूले म जोशी, मलाई जोशी नेवार हो कि क्या हो भन्थे पनि है। नवीनराज जोशी पनि नेवार होइन जोशी, उसलाई नेवारै भन्थे, मलाई पनि त्यसै भन्थे। अनि यो संस्कृति मलाई चाहिँ यति रमाइलो लाग्ने, गुठीको कुरो होइन, अनि जङ्क गर्ने कुरो, गुठीमा अब त्यो चाहिँ भोजका कुराहरू, रथ तान्ने चाहिँ जुन चाहिँ हुन्छ त्यो काम यसरी विभाजित भएको छ। त्यो भन्नु पर्दैन मेरो टोलमा आज रथ तानिन्छ भने मैले भोज खुवाउनुपर्छ होइन, त्यो मान्यता हो नि। अनि त्यो किसिमले त्यो संस्कृति चाहिँ मर्न दियो भने त हाम्रा सन्ततिहरूले कसरी थाहा पाउँछन्? एउटा भाषा मर्यो, अर्को चाहिँ हाम्रो संस्कृति मर्यो भने त हामी मर्यौँ, हामी नेपाली भन्ने नै रहेनौँ। त्यसैले चाहिँ अरूले जसरी पनि जगेर्ना गर्छन्। अनि मेरो साथीले भन्थ्यो कि अब नेपाली बोल्छ, अङ्ग्रेजी बोल्छ, नेवारी भाषा बोल्नै जान्दैन। अब जेनतेन बोल्नु त बोल्ला केही शब्द, त्यो पनि लेख्नु त मलाई त आउँदैन भन्छ बाउले पनि। छोरोले जान्ने कुरो भएन। हाम्रो त्यो बिस्तारै मर्दै पनि गयो। त्यसलाई चाहिँ जगेर्ना गर्नुको निम्ति जबरजस्ती लादेर हुँदैन होइन। अब कल्चरमा पढाउने कुरो त त्यही हो नि त। हिस्ट्री र कल्चर त मिल्दाजुल्दा पनि हुन्छन्। त्यो विषयतिर ध्यानै छैन। अहिले अब नेपालीका टिचरहरू पाउनु छोडे भन्छन् नि, ठ्याक्कै इङ्ग्लिसका टिचर छ्यापछ्याप्ती हुने, नेपालीका टिचर नै नपाउने अवस्था भएको छ भने जस्तै। अनि बिस्तारै यो नेवारहरूको बाहुल्य भएको ठाउँमा नेवारी भाषा नै बुझ्न नसक्ने चाहिँ अवस्था पनि नहोला भन्न सकिन्न, यही रफ्तारले चाहिँ माइनस हुँदै गयो भने। त्यसैले चाहिँ अब आफ्नो चाहिँ प्राकृतिक सम्पदाको चाहिँ संरक्षणको निम्ति मेरो त श्रम क्षेत्र पनि हो, अपाङ्ग भएका व्यक्ति पनि हो। यो क्लाइमेट चेन्जको असरले चाहिँ हिम पहिरो पर्छ, हाम्रा चाहिँ पहाडहरू मल्टिङ हुँदैछन्। अघि नै भन्नुभयो नि, अब उत्तरतिर पनि दक्षिणतिर पनि यी महान शक्तिहरूले चाहिँ हाम्रो हिमाल त सिधाइदिए त, हामीले शुद्ध हावा खान पाएनौँ। अनि यिनीहरूले रोयल्टी तिर्नुपर्ने त परै जाओस्, उल्टै हामीलाई चाहिँ पेलान गरिराखेर चाहिँ यो चाहिँ दूषित हावा त हामीलाई खुवाएका छन्। हाम्रा चाहिँ त्यो हिमालमा चाहिँ जम्मै स्पोर्ट भएको छ क्या काला धब्बाहरू। यिनीहरूको औद्योगिकरणले चाहिँ ल्याएको प्रदूषित हावा हाम्रो हिमालमा ठोकिन्छ। त्यो तापले चाहिँ के हुन्छ भन्दाखेरि हिउँ पग्लिए, अनि क्लाइम्बरहरू चाहिँ त्यही हिम पहिरोमा चाहिँ परे है। अनि त्यसमा 99%, 1-2% होला सायद, म त 100% रे त्यो शेर्पा नै हुन्छ कि भारी बोक्नेदेखि लिएर क्लाइम्बरदेखि लिएर गाइडसम्मका जम्मै त्यो जातिका हिसाबले चाहिँ जनजातिकै बाहुल्य क्षेत्र हो। अनि श्रम गर्ने हुन्, श्रमिकको पनि अधिकारका कुराहरू गरिन्छ भनेपछि यो जलवायु परिवर्तनले पनि हाम्रो जीवनमा चाहिँ ठुलो असर पारेको छ र यसले चाहिँ रोयल्टी तिर्नुपर्छ, हाम्रोलाई चाहिँ त्यसको क्षतिपूर्ति तिर्नुपर्छ भन्ने हो। हामी जस्ता देशहरूलाई हामीले त केही पनि गरेका छैनौँ। सो अवसरमा आफ्नो भनाइ राख्दै आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानका उपाध्यक्ष गोकुल घरती मगरले प्राकृतिक स्रोतहरू स्थानीय आदिवासीले उचित रूपमा उपभोग गर्न नपाएको बताउनुभयो। यो प्राकृतिक स्रोतको सन्दर्भमा त्यो प्राकृतिक स्रोतको प्राथमिक अधिकार कसलाई हुने भन्ने सन्दर्भमा संविधान सभामा बहस हो। पहिलो संविधान सभामा स्थानीय थिएन, आदिवासी जनजातिहरूलाई त्यो प्राकृतिक स्रोतको उपयोगको अग्र अधिकार हुनेछ भन्ने कुरा पहिलो संविधान सभामा छलफल भयो। पहिलो संविधान सभाले संविधान बनाउन सकिन, संविधान नबनाइकनै संविधान सभाको विघटन भयो।
दोस्रो संविधान सभामा यसका सन्दर्भमा पनि थुप्रै बहस भए, छलफल भए। यद्यपि संविधान सभाको बैठकमा पहिलो संविधान सभाले संविधान निर्माणका सन्दर्भमा गरेका जुन प्रगतिहरू थिए, प्रोग्रेस थिए, त्यसको स्वामित्व ग्रहण गर्ने दोस्रो संविधान सभाको बैठकले निर्णय गरे हुनाले स्वाभाविक रूपले यो विषयमा पहिलो संविधान सभाले जे निर्णय गरेका थियो त्यसका सन्दर्भमा रिथिङ गर्ने वा त्यसका सन्दर्भमा नयाँ केही प्रावधान राखौँ भन्ने हो भने छलफल गर्नु पर्थ्यो। यद्यपि पछि के भयो भन्दाखेरि यो प्राकृतिक स्रोत साधनको उपयोगको सन्दर्भमा चाहिँ यो अग्राधिकार पनि हट्यो अनि पहिलो अधिकार, प्राथमिक अधिकार कसलाई हुने भन्दाखेरि स्थानीय समुदाय, स्थानीय जनता, स्थानीय बासिन्दा, यो ढङ्गको व्यवस्था चाहिँ संविधानमा रहेको छ। त्यसो भएर म यहाँहरू सबैसँग म के आग्रह गर्न चाहन्छु भने अब यसलाई हामी नेपालका आदिवासी जनजातिहरूले जुन रूपमा यसलाई हामीले प्राप्त गर्न खोजेका थियौँ त्यो रूपमा नभए पनि स्थानीय समुदाय भन्ने बित्तिकै स्वाभाविक रूपले प्राकृतिक स्रोत साधनको नजिक हामी आदिवासी जनजातिहरू छौँ है, प्राकृतिक स्रोतसँग आश्रित हामी छौँ भन्ने हिसाबले वास्तवमा त्यो हाम्रै हो, त्यो अग्राधिकार हाम्रै हो भन्ने अर्थमा बुझेर यसको व्यवस्थापन गर्ने कुरा, यसको चाहिँ उपयोगबाट हुने जुन लाभहरू छन् यसलाई चाहिँ हामी आदिवासी जनजातिको पक्षमा पार्ने सन्दर्भमा चाहिँ तपाईँ हामी सबै आदिवासी जनजातीय संस्थाहरू चाहिँ एकजुट भएर लाग्नुपर्छ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै अहिले चाहिँ यो प्राकृतिक स्रोतको चाहिँ प्रयोगको सन्दर्भमा समस्या के छ भन्दाखेरि अब जस्तो यसको व्यवस्थापनका सन्दर्भमा यसको व्यवस्थापन आदि यो भन्ने कुरा संविधानमा छ। तर समस्या के भयो भन्दाखेरि अघि एउटा सन्दर्भमा शङ्कर सरले पनि यो एआइएआइईका सन्दर्भमा एउटा सन्दर्भ उल्लेख गर्नुभएको थियो। समस्या के छ भन्दाखेरि खोला छ, नदी नाला छ, अब त्यो चाहिँ तपाईँको अर्को कुनै व्यक्तिको नाममा झोलामा दर्ता भइसकेको छ। अब खानी छ, लाइम स्टोन छ, खानी छ, अब त्यो अर्को कुनै व्यक्तिको चाहिँ झोलामा दर्ता भइसकेको छ। यो चाहिँ नेपालका सन्दर्भमा खास गरी प्राकृतिक स्रोतको व्यवस्थापन उपयोगको सन्दर्भमा रहेको एउटा एकदम जटिल समस्या यो हो। त्यसले गर्दाखेरि यो कुरालाई विशेष ढङ्गले ग्रहण गर्दै तपाईँ हामीले के कुरालाई ध्यान दिन जरुरी छ भने संविधानको मर्मअनुसार प्राकृतिक स्रोत साधनको तपाईँको चाहिँ उपयोगको प्राथमिक अधिकार कसलाई हुने? स्थानीय समुदायलाई। स्थानीय समुदाय भन्ने बित्तिकै को भन्दाखेरि हामी आदिवासी जनजातिहरू। त्यसो भएर यो कुरालाई विशेष ढङ्गले यसलाई समाउँदै ती चिजहरू खास गरिकन चाहिँ झोलामा भएका खोलाहरू होइन, तपाईँको चाहिँ झोलामा भएका चाहिँ प्राकृतिक स्रोत साधनको स्वामित्व आदि कुरालाई खारेज गर्दै त्यो समुदायको पक्षमा ल्याउनका लागि हामीले विशेष ढङ्गले एउटा चाहिँ सामूहिक प्रयत्न गर्न जरुरी छ। नेपाल आदिवासी जनजाति महासङ्घ पूर्व अध्यक्ष जगत बरामले भौतिक संरचना निर्माण गर्दा अपाङ्ग मैत्री बनाउन आवश्यक रहेको जोड्नुभयो। थारू आएका मान्य अध्यक्षज्यू, त्यसै गरी राष्ट्रिय समावेशी आएका मान्य सदस्यज्यू, काठमाडौँ उपत्यकामा मात्रै होइन कि आदिवासीको एकदम त्यो प्राचीन बसोबास भएको क्षेत्रमा विकासका नाममा, विकास निर्माणका नाममा, सडक विस्तारका नाममा या अरू खाले भौतिक विकासका नाममा चाहिँ आदिवासीहरूको पहिचान, उनीहरूको ऐतिहासिक थाकथलो, उनीहरूको जमिन, उनीहरूको सांस्कृतिक आस्थाका केन्द्रहरूलाई चाहिँ भत्काएर राज्यले विकासको चमत्कार गर्न खोजेको कुरा हामी नजिकबाट देखिरहेका हुन्छौँ। तर राज्यले देख्दाखेरि चाहिँ, राज्यले विकास गर्दाखेरि चाहिँ सडक विस्तारकै क्रममा होस् या अरू क्रममा होस्, यहीँ बालाजु हेर्नुभयो भने बालाजुमा चाहिँ त्यहाँ आदिवासी नेवारहरूको घर भत्काएर अहिले थोत्रा गाडीहरू पार्किङ गरिराखेको हामी देख्छौँ। त्यो चाहिँ अहिलेको विकासको मोडलमा कति आवश्यक हो या होइन भन्ने कुरा पनि हामीले विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। अर्को दोस्रो कुरा चाहिँ सडक विस्तारकै नाममा हामी देख्छौँ कि काठमाडौँमा हेर्ने हो भने आदिवासीहरूको आस्था, सांस्कृतिक आस्थाको केन्द्रहरू चाहिँ भत्काइएका हुन्छन्। तर हिन्दूहरूको, विशेष गरेर हिन्दूहरूको मन्दिरहरू हामी देख्छौँ सडकको बिचैमा पनि भएको हामी देख्छौँ क्या, होइन? दायाँ र बायाँ गाडी गुड्छन् र बिचैमै गाडी गुड्ने सडकको बिचैमा पनि हामी त्यस्ता मन्दिरहरू चाहिँ नभत्काएको देख्छौँ। त्यस कारणले गर्दाखेरि राज्यले विकासको नाममा चाहिँ यहाँनिर पनि भेदभाव या अन्याय या विभेद गरेको छ भन्ने हामीलाई लाग्छ। आदिवासी जनजाति महिला कानुनी सचेतना समूहकी अध्यक्ष इन्दिरा शिरीष मगरले राज्यको कुनै रोग बिनै आदिवासी जनजातिले प्राकृतिक स्रोतको
प्रयोग गर्न पाउनुपर्ने बताउनुभयो। यी मूल खर्क भन्ने गाउँ रहेछ, त्योभन्दा अझै माथि तीनवटा जिल्लाले यो नागार्जुन एरियाको जुन राष्ट्रिय निकुञ्ज छ त्यो क्याप्चर गरेको रहेछ। अनि साथसाथै त्यसमा पनि रहेछ मध्यवर्ती क्षेत्र बफर जोन पनि घेरेको रहेछ। अनि त्यहाँको स्थानीय विशेष गरेर तामाङ समुदायहरू हुनुहुन्छ र केही समुदाय मगर गुरुङहरू हुनुहुन्छ र केही नेवारहरू तल्लो भेगमा चाहिँ नेवार र माथिल्लो सबै भेगमा चाहिँ प्राय जसो तामाङ समुदायहरू। अनि त्यहाँको महिलाहरूलाई कानुनी सचेतना कार्यक्रम गरौँ, विशेष गरी त्यहाँहरूलाई केही आर्मी अथवा यस्तो केहीबाट केही हिंसाहरू छ कि भन्ने त्यस्तो कुराहरू त्यहाँ भएको थियो। तर उहाँहरूको सांस्कृतिक, उहाँहरूको आय आर्जन, उहाँहरूको थुप्रै कुराहरू सोद्धाखेरि उहाँहरूको त्यो सबै आरक्षण क्षेत्रभित्र मध्यवर्ती क्षेत्रभित्रै उहाँहरूको घर जग्गा जमिनहरू रहेछ र त्यो न उहाँहरूले बढी बिक्री गर्न पाउनुहुन्छ न उहाँहरूले त्यो कुनै खालको वन जङ्गलहरूमा जान पाउनुहुन्छ। इभन त्यो सुत्तर भन्छौँ हामीले, पर्सेउलाहरू भन्छौँ, सुकेको पातहरू लिन जान पनि नपाउने। अनि झन्डै विस्थापित भइसकेको थियौँ, तर एकदमै हाम्रो बाहुल्यताले, हाम्रो मागले गर्दाखेरि हामी चाहिँ रह्यौँ, तर पनि हामी सुरक्षित छैनौँ भन्नुभयो उहाँहरूले। र आय स्रोत भनेको छँदै छैन उहाँहरूको। जङ्गलमा आधारित हुन्थ्यौँ, तर जङ्गलमा सुकेको पात लिन पनि जान नपाउने। त्यहाँको अब प्राकृतिक स्रोत साधनले सित्तीमा दिएको त्यहाँको जङ्गली तरकारीहरू त्यहाँबाट आय आर्जन हुने, बिक्री वितरण गर्न सक्थ्यौँ यहीँ नजिकै भ्यालीमा आएर, तर त्यो पनि बन्द छ। हामी चाहिँ एकदमै अप्ठ्यारोमा छौँ भन्नुभयो। अब यस्तो कुराहरू हामी टाढा टाढा सोध्छौँ, ठुलो कुरा गर्छौँ, तर बत्ती मुनि अँध्यारो भने जस्तै यही उपत्यकाभित्र हामी यस्तो खालको समस्याहरू भोगिरहेका छौँ। अब राम्रो प्रस्तुति गर्नुभयो, सुरुवात हामीबाटै भइरहेको छ, गरिरहेको छौँ। कार्यक्रममा पत्रकार श्रीकृष्ण महर्जनले सांस्कृतिक संरक्षण क्षेत्रको अवधारणा र अभ्यास सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुहुँदै समुदाय केन्द्रित नीतिले मात्र सम्पदाको संरक्षण हुने विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रममा फरक फरक जनजाति समुदायका प्रथाजनित कानून, परम्परागत ज्ञान र सेव प्राकृतिक सङ्घको सम्बन्ध विषयमा विशेष चर्चा भएको थियो। नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घका अध्यक्ष खड्का सारू मगरको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घका सचिव भद्रकुमारी बराम, पत्रकार कार्यक्रम निर्माता कुमार यात्रु, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका अध्यक्ष गजुरधन राई लगायतले बोल्नु भएको थियो। Indigenous Voice